इन्भाइट मिडिया। सम्पूर्ण मेसिनरी सामानको लागि एकमात्र गन्तव्य चेन्जिङ नेपाल, बालकोट, भक्तपुर। Tunland from Photon. सबैको लागि सम्पूर्ण जानकारी समेटिएको एक मात्र टेलिभिजन कार्यक्रम मार्केट जानकारी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता दीपक गौतम र यो कार्यक्रम हरेक सोमबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्राइम टाइम्स टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ भने त्यस्तै गरेर जानकारी केन्द्रको अफिसियल युट्युब च्यानल तथा फेसबुक पेज मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। नेपालमा के कस्ता वस्तु, सेवा तथा प्रविधिहरू भित्रिएका छन् या भित्रिने क्रममा रहेका छन् भन्ने विषयहरूसँग सम्बन्धित रहेर हामीले यो कार्यक्रम तयार पार्ने गर्छौं। आजको प्रस्तुतिमा भने नेपालमै के कस्ता आकर्षक सोफाहरू बन्ने गर्छन्, सोफा किन्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, मूल्य के कस्तो पर्छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर स्थलगत रिपोर्ट तयार पारेका छौं। अबको प्रस्तुतिमा भने नेपालमै उत्पादन हुने सोफाहरूको बारेमा हामीले स्थलगत रूपमा तयार पारेको यो स्थलगत रिपोर्ट। दर्शक महानुभावहरु, यति बेला भने हामी सोफा हब काठमाडौँमा आइपुगेका छौं र नेपालमा के कस्ता सोफाहरू उपलब्ध छन्, तिनीहरूको चाहिँ के कस्तो हुन्छ क्वालिटीहरू, सोफा किन्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ भन्ने लगायतका विषयहरूमा सोफा सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी सहित चाहिँ हामीले आज यहाँ कुराकानी गर्न गइरहेका छौं र हाम्रो बीचमा हुनुहुन्छ सोफा हब काठमाडौँ प्रोप्राइटर हुनुहुन्छ तारालाल धरेल सर। तारा सर, यहाँलाई स्वागत छ। दीपकजी, सबैभन्दा पहिला त तपाईलाई धेरै धेरै धन्यवाद एन्ड नमस्कार। तपाईले मलाई यो अवसर दिनुभएको छ। हाम्रो चाहिँ सोफा हब काठमाडौँ चाहिँ काठमाडौँको 3 ठाउँबाट लैनचौर, चमती र लोलाङबाट र काठमाडौँ बाहिर चितवनबाट चाहिँ हाम्रो सोफाहरू उत्पादन भइरहेको छ। साथै खाट दराज, बेड, डाइनिङ टेबलहरू पनि लोलाङको फ्याक्ट्रीबाट हाम्रो उत्पादन भइरहेको छ। हाम्रोमा चाहिँ तपाईँको 10,000 देखि 1.5 लाखसम्मका चाहिँ रेडिमेड सोफाहरू र फर्निचरमा 10,000 देखिको 70-80 हजारसम्मका चाहिँ रेडिमेड फर्निचरका आइटमहरू प्रोडक्सन गर्छौँ। हामीले चाहिँ विभिन्न किसिमका अहिले सकेसम्म धेरै युनिक खाले तपाईँको नयाँ नयाँ डिजाइनका फर्निचर, नयाँ नयाँ डिजाइनका सोफाहरू प्रोडक्सन गरिरहेका छौँ। साथै त्यसलाई ग्यारेन्टीका सहित तपाईँले हेरी तपाईँको मेटेरियल हेरी कस्ट हेरी तपाईँको 10,000 को सोफाको चाहिँ तपाईँलाई हामीले वारेन्टी दिएका छैनौँ र त्यो 10,000 भन्दा माथि तपाईँ 15,000बाट माथि लगाएपछि 5 वर्ष, 15,000बाट 30,000सम्मको 30,000 रेन्जको लागि चाहिँ तपाईँको 10 वर्ष, तपाईँको 50,000 भन्दा माथिको लागि चाहिँ 10 वर्षभन्दा माथि वारेन्टी दिएका छौँ। त्यो अवधिभरि चाहिँ तपाईँको बाइ द वे तपाईँले हामीसँग किनेका सोफाहरू, फर्निचरहरू टुटफुट अथवा भाँचिने अथवा टुक्रिने अथवा च्यात्तिने भयो भने चाहिँ हामीलाई चाहिँ काइन्डली तपाईँलाई म रिक्वेस्ट गर्छु, हामीलाई खबर गरिदिनुहोस्। हामी तपाईँलाई मिल्ने रहेछ भने थोरै सानोतिनो समस्या आछ भने बनाइदिन्छौँ र इनकेस ठुलो समस्या आयो भने चाहिँ हामी तपाईँलाई चाहिँ एक्सचेन्जै गरिदिन्छौँ। हाम्रो चाहिँ विभिन्न किसिमका तपाईँहरूलाई आफ्नै डिजाइन छ। एउटा आफ्नो इन्टेरियर डिजाइनहरूले आफ्नो सर्टेन सेटहरूको सर्टेन डिजाइनहरू बनाएर राखेका छौँ। तपाईँहरूलाई चाहिँ कुनै योभन्दा एक्स्ट्रा कुनै डिजाइनहरू चाहिन्छ, तपाईँको घरको भित्ताहरू अलिकति बाङ्गा छन्, त्यो नापेर बनाउनु पर्ने छ भने पनि तपाईँहरूलाई हामी त्यही अनुसारका सोफाहरू, फर्निचरहरू, टिभी ऱ्याकहरू, तपाईँको अर्को आएर मोडुलर किचनहरू, तपाईँको जुनसुकै फर्निचरको आइटमहरूको समस्याको समाधान गरिदिनेछौँ। सोफा हब काठमाडौँमा चाहिँ तपाईँलाई ढुक्कसँग अर्डर गर्न हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँले सोफा हब काठमाडौँमा चाहिँ हाम्रो अहिले चाहिँ 100 भन्दा बढी नेपाली युवाहरूले रोजगार गरिरहेका छन्। तपाईँहरूले जति आजसम्मको मितिसम्म चाहिँ सोफा हब काठमाडौँलाई सम्पूर्ण नेपालमा बस्नुहुने र नेपाल बाहिर हुने युवाहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले धेरै माया गरेर म माथि ठुलो विश्वास गरेर मसँग सोफा तपाईँले किन्नुभएको छ। सबैहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँहरूको माया सद्भावना पाइरहनेछु भन्ने आशा गरेको छु। हामीमा कुनै कमी कमजोरीहरू अथवा तपाईँहरूले अझ यस्तो खाले डिजाइन बनाइदिँदा बेटर हुन्छ भन्ने तपाईँहरूको कुनै राय सल्लाह सुझाव छ भने कृपया मैले चाहिँ सोफा हब काठमाडौँ हाम्रो वेबसाइट छ, कृपया www.sofahubkathmandu.com मा गएर चाहिँ हामीलाई इमेल गरिदिनु भयो भने
हुनाले म साह्रै आभारी हुनेछु। मेरो उद्देश्य भनेको अहिले सर्टेन समयमा धेरै नाफा कमाउने भन्दा पनि यो देशमा बसेर यो देशमा मैले गर्दा कमसेकम केही युवाहरूले विदेश जान नपरोस्, कमसेकम नेपालमा बाहिरबाट आउने केही सामानहरूको आयात रोकियोस् भन्ने मेरो मेन उद्देश्यका साथ बढी भन्दा बढी मार्जिन पनि राख्दिनँ। मैले न्यूनतम मार्जिन राखेर उच्च गुणस्तरीय सामानहरू उत्पादन गरेर बजारमा तपाईँहरूलाई उपलब्ध गराउने उद्देश्य साथ मैले यो गरिरहेको छु। हाम्रो चाहिँ अधिकांश काठमाडौँमा चाहिँ हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ फ्री डेलिभरी छ। आउट अफ भ्यालीमा पनि तपाईँहरूले हामीले चाहिँ कहिले कहिले चाहिँ अफर चलाएका हुन्छौँ। बुटोलमा चाहिँ तपाईँको महिनामा एकचोटि जस्तो परिरहेको हुन्छ फ्री डेलिभरी, एउटा गाडी लिएर पठाइदिन्छौँ। चितवनमा हाम्रो आफ्नै फ्याक्ट्री छ। चितवनमा तपाईँले चितवनकै सोफा अफ चितवन भनेर हाम्रो दर्ता भएको छ। त्यो चाहिँ धर्मचोकभन्दा थोरै तल्लो बढिरहेको हुन्छ। हाम्रो स्क्रिनमा कल गर्नु होला, हामी तपाईँलाई लिन आउनेछौँ। तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। चितवनमा पनि तपाईँको बारा यता पर्सा तपाईँलाई यता हेटौँडासम्म पनि हामीले फ्री डेलिभरी गरेर चितवनको फ्याक्ट्रीबाट सामानहरू सप्लाई गरिरहेका छौँ। तपाईँहरू यदि युवाहरू यदि आफै म तपाईँहरूसँग मिलेर कोल्याबोरेट गरेर म व्यवसाय गर्न चाहन्छु, म सोरुम खोल्न चाहन्छु, अथवा तपाईँलाई विभिन्न विराटनगरमा अथवा बाहिर अरू कुनै ठाउँमा तपाईँहरू इटरीमा तपाईँहरूको त्यस्तो प्लान छ भने सोरुमहरू पनि विस्तार गर्ने योजनामा छौँ। तपाईँहरूलाई म यो पनि यो भिडियो मार्फत आग्रह गरेको छु, तपाईँहरूले हामीलाई खबर गरिदिनु होला। काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ तपाईँहरूको अब नयाँ घरहरू तपाईँले बनाइरहनु भएको छ भने तपाईँहरूलाई त्यही घरको चाहिँ आफ्नो घरको ओन डिजाइनमा तपाईँको कलर कम्बिनेसन गरेर तपाईँलाई हेभी सोफाहरू बनाउन चाहनुहुन्छ भने चाहिँ कृपया तपाईँ हाम्रो इन्टेरियर डिजाइनरहरू हाम्रो छुट्टै टिम छ त्यो चाहिँ, र तपाईँहरू घरमा बसेर तपाईँलाई कस्तो कलर राख्नुहुन्छ तपाईँहरूको परिवारसँग सल्लाह गरेर तपाईँलाई त्यो परिवारको सल्लाह बमोजिम सोफाहरू बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई विभिन्न भित्ताहरू बिमहरू जेसुकै समस्या आए पनि त्यसको कुनै चिन्ता लिनु पर्दैन। तपाईँ हामीसँग चाहिँ अहिले चाहिँ तपाईँको विभिन्न क्याटेगोरीहरूको सोफाहरू छन्। तपाईँले सोफा मात्रै भनेर बाहिर देख्ने मात्रै सोफा होइन, तपाईँलाई त्यो सोफामा चाहिँ तपाईँलाई विभिन्न किसिमका मेटेरियलहरू फरक मेटेरियल अनुसार कस्ट फरक रहेको हुन्छ। तपाईँलाई चाहिँ हाम्रो चाहिँ हेभी 10 वर्ष वारेन्टीवाला सोफा चाहिँ तपाईँको एउटा 7,000 पर सिट अनुसार हुन्छ। तपाईँको अर्को चाहिँ तपाईँको 8,000 हुन्छ, एउटा 9,000 हुन्छ, एउटा 10,000 हुन्छ, एउटा 12,000 रुपियाँ हुन्छ। तपाईँलाई कस्तो खाले चाहिँ लिन चाहनुहुन्छ तपाईँलाई त्यसमा भर पर्छ। तपाईँलाई चाहिँ अधिकांशले मलाई सोध्नुहुन्छ किन फरक भन्नुहुन्छ, त्यसको मेटेरियल कम्प्लिटली फरक रहेको हुन्छ। नर्मल्ली चाहिँ नर्मल सोफाहरू चाहिँ हामीले उत्तिसको काठ युज गरेर बनाएका हुन्छौँ। तपाईँहरूलाई उत्तिसको काठ होइन, मलाई चाहिँ अरू अब आँपको अथवा सिसौको अथवा सौरको अथवा तपाईँलाई अरू विभिन्न काठहरू राखेर अथवा आँपको काठहरू राखेर बनाउन चाहनुहुन्छ भने पनि कृपया तपाईँ हामीलाई त्यो पनि सुविधा छ। तर त्यो राखिरहन आवश्यक चाहिँ ठान्दिनँ मलाई, किनभने नर्मली उत्तिसको काठ पनि 20 वर्ष आयो हुन्छ। अहिलेसम्म त्यस्तो मैले समस्या आएको मैले थाहा पाएको छैन। एकदमै राम्रो अनि एकदमै बलियो पनि हुन्छ। तपाईँलाई यदि उत्तिसको बाहेक म अरू पनि काठ युज गरेर विभिन्न किसिमका आकर्षक सोफाहरू बनाउन चाहनुहुन्छ भने कृपया तपाईँ हामीले त्यो पनि सुविधा छ। तर हामीले चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दिँदा चाहिँ उत्तिसको काठले इनफ हुन्छ भन्ने र आजसम्म कम्प्लेन नआएको हिसाबले म तपाईँहरूलाई त्यो आग्रह गर्छु। साथै तपाईँहरू होइन म राख्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ आँपका तपाईँको सिसौका काठहरू पनि राखेर सोफाहरू बनाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो 10,000बाटै सोफाको सुरु छ। 10,000को सोफा पनि तपाईँको नर्मल्ली आजसम्म 5-7 वर्ष मजाले टिक्ने खाले र तपाईँ ड्युरेबल पनि त्यही अनुसार हुने खाले सोफा छ। तपाईँहरूलाई सोफामा तपाईँलाई लाग्ने विभिन्न किसिमका मेटेरियलहरूमा पनि हामीले त्यस्तै स्ट्रङ अथवा रिलायबल खाले सामानहरू राखेर बनाएका हुन्छौँ। तपाईँहरूलाई हाम्रो चाहिँ नर्मल्ली काठमाडौँमा फ्री र बाहिर अन्त पनि भ्याली बाहिर तपाईँको चितवनमा हाम्रो आफ्नै फ्याक्ट्री छ। चितवनमा हाम्रो सोफा हब चितवन भनेर हाम्रो फेसबुक पेज छ, कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ। चितवनको फ्याक्ट्रीले चाहिँ हाम्रो चितवन, पर्सा, बारा तपाईँले यता हेटौँडासम्म पनि हामीले फ्री डेलिभरी सहित काठमाडौँकै रेटमा हामीले सोफाहरू तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ। तपाईँहरूलाई हामीले चाहिँ मेजरमेन्ट गर्न हामी जुन चितवनमा पनि चितवन भ्यालीभित्र चाहिँ कुनै पनि एक्स्ट्रा चार्ज दिँदैनौँ। हाम्रो टिमहरू हाम्रो इन्टेरियर डिजाइनर सरहरू आएर तपाईँहरूको डिजाइन अनुसार तपाईँहरूलाई विभिन्न किसिमका डिजाइनहरू दिने काम, तपाईँहरूलाई विभिन्न किसिमका सुन्दर फर्निचर यस्तो गर्दा बेटर हुन्छ, यो यहाँनिर हो भनेर हामी सबै राय सल्लाह सुझाव दिन्छौँ। तपाईँहरूलाई यदि हामी त्यसरी जाँदा पनि तपाईँहरूलाई यदि हाम्रो प्रोडक्सन हेर्न मन लाग्छ भने कृपया काठमाडौँको तपाईँलाई लैनचौरको फ्याक्ट्री अथवा बनस्थली चौमतीमा अथवा लोलाङमा यहाँ हेर्न आउन सक्नुहुन्छ। र तपाईँलाई चितवनको पनि लङ्कुमा तपाईँको धर्मचोकभन्दा थोरै भित्रपट्टि छ, त्यहाँ आएर तपाईँले हेर्न र बुझ्न सक्नुहुन्छ।
तपाईँहरूले हामीले चाहिँ अनलाइनबाट तपाईँले डिरेक्ट अर्डर गर्न चाहनुहुन्छ भने कृपया तपाईँले कुनै दुविधा नमानिकन विदाउट हेजिटेसन प्लिज काइन्डली रिक्वेस्ट टु अर्डर अस। तपाईँले हामीले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ यो सम्भव छ, बाहिर चाहिँ यो गर्न सकिँदैन। काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ तपाईँले हाम्रो अनलाइनबाट www.sofaofkathmandu.com मा गएर सोफा अर्डर गर्नुहोस्। तपाईँको घरमा सोफा पुग्छ र तपाईँले चेक गर्नुहोस्। तपाईँले भने जस्तो सामान आयो भने कृपया तपाईँले कुनै नगरिकन तपाईँलाई कुनै डेलिभरी चार्ज लिँदैनौँ, म त्यो सामान रिटर्न गरिदिनेछु। इनकेस हामीलाई त्यो कुरा कन्फिडेन्स छ हाम्रो सामान त्यस्तो जाँदैन, हाम्रो राम्रो छ, तपाईँले भने जुन कलर हो त्यही कलरको सामान जान्छ। मलाई अधिकांश कस्टमरहरूले चाहिँ भन्ने गर्नुहुन्छ मलाई अनलाइनमा अर्डर गर्न डर लाग्छ भनेर। कृपया हामी विशुद्ध अनलाइन होइनौँ, हामी आफ्नो फ्याक्ट्री आफू प्रोडक्सन गर्ने। तपाईँले सिधै चाहिँ प्रोडक्सन स्थानबाट सोफा किन्दै हुनुहुन्छ, तपाईँले त्यसरी बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सामान्य समस्याहरू उति बेलै नै हामी सल्भ गर्न सक्छौँ। हाम्रो आफै प्रोडक्सन गरेर हाम्रो जुन प्रोडक्सन स्थानबाट कस्टमरसम्म हाम्रो पुग्ने हो। हाम्रो सामानमा पनि एकदमै रिजनेबल रेट हुन्छ, किनकि हाम्रो कुनै बिचमा एजेन्टहरू हुँदैन, हाम्रो कुनै अरू हिडन चार्जहरू लाग्दैन। प्रोडक्सन हुने बित्तिकै जान्छ, सामान पनि हाम्रो अति नै फ्रेस तपाईँले पिस पाउनुहुन्छ। लाँदै केही सामानहरू कहीँ ठोकेर यदि स्क्रैच भयो, यदि उद्रियो भने पनि हामी उति बेलै तपाईँको त्यहाँ समस्या समाधान गरिदिनेछौँ। त्यसमा तपाईँले कुनै दुविधा नमानिकन सोफाहरू अर्डर गरिदिनु हुन र नेपालमा उत्पादन भएका सामानहरूको चाहिँ अधिकतम उपभोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र कुनै सोफाहरूमा अथवा कुनै उसमा तपाईँहरू यदि देश विदेशमा रहँदा अथवा तपाईँले जान्नु भएको छ अथवा केही सेयर छ भने कृपया हामीलाई इमेल गरिदिनुहोस्, किनभने हामी सफल हुनु भनेको एउटा टिम सफल हुनु हो। एउटा व्यवसाय सफल हुनु भनेको देशमा कमसेकम सोफामा मात्रै पनि प्रोडक्सन हामीले अलिक बढाउन सक्यो र बाहिरबाट आउन सक्यो भने अहिले देशमा यो भयावह अवस्था आएको छ, आर्थिक क्राइसिस छ, अधिकांश पैसा बाहिर जाने र बाहिरको सामान नेपालमा भित्रिने भएको छ। यो रोक्न सकियो भने अहिले दिनमा चाहिँ सालाखाला सोफा अफ काठमाडौँ एन्ड कम्पनीले चाहिँ हाम्रो 15 देखि 20 सेट सोफाहरू उत्पादन गरिरहेका छौँ। तपाईँहरूलाई यो सबै खपत भएको छ, मलाई अति नै खुसी छु। एकदमै हाम्रो टिम अति नै खुसी र तपाईँहरूप्रति धेरै धेरै आभारी छौँ। कतिजना सरहरूले, कतिजना हाम्रो कस्टमरहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, त्यही अनुसार लिएर हामी अघि बढिरहेका छौँ। तपाईँहरूको आफ्नो पुराना सोफाहरू यदि तपाईँको घरमा पुरानो भएको छ, त्यो पुरानो सोफालाई चाहिँ अब त्यो राखिरहने अर्को सोफा राख्ने ठाउँ छैन, तपाईँले अर्को सोफा राख्न चाहनुहुन्छ भने कृपया हामी त्यो पुरानो सोफा ल्याइदिएर हामी नयाँ सोफा तपाईँको घरमा डेलिभरी गरिदिनेछौँ। तपाईँहरूलाई कुनै पनि चार्ज लिने छैनौँ। हामी पुरानो सोफाको चाहिँ अहिले चाहिँ अब त्यो धेरै पुरानो सोफाहरूको चाहिँ खासै कपडा फर्महरू युज नहुने भएकोले धेरै पैसा चाहिँ आउँदैन, तर तैपनि तपाईँहरूको त्यो सामानको पनि हामी व्यवस्थित गरिदिनेछौँ। तपाईँहरूलाई खाट, दराज, बेड, डाइनिङ टेबलहरू तपाईँहरूको कलर कम्बिनेसन गरेर अथवा तपाईँहरूले चाहिँ आफ्नो जुन डिजाइन छ त्यो अनुसार बनाउन चाहनुहुन्छ भने त्यो पनि हामी गरिदिनेछौँ। हामीसँग रेडिमेड पनि अहिले तपाईँको 10,000 देखि बेड, 15,000 मा डाइनिङ टेबल र तपाईँको हाई क्वालिटीको सिसौको काठ राखेर बनाएको सिसौको काठ स्ट्रङ बेडहरू, 3 पिस दराजहरू, तपाईँ टिभी सोकेसहरू, म्याट्रेसहरू, सम्पूर्ण कुरा चाहिँ हाम्रो एउटै पसलबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पनि हामीसँग नेपालमा के कस्ता एमजी कम्पनीका गाडीहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूसँग सम्बन्धित रहेर तयार पारिएको रिपोर्ट बाँकी नै छ। अहिलेलाई भने एउटा छोटो ब्रेक। विद्यालय जान कति रमाइलो। 11 सिटर विद्युतीय गाडी टिएफएसके डाँफे बाई दिगो। धुवाँ धुलो नउडाउने, बिजुलीबाट चल्ने भएकोले खर्च पनि कम, वातावरण पनि सफा। विद्यालयहरूको लागि निकै नै सुरक्षित र लाभदायक। दिगो भविष्यको लागि दिगो समाधान। दिगोको विद्युतीय गाडी डाँफे रोजौं, दिगो भविष्य निर्माण गरौं। साना तथा मझौला उद्योगहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनरी सामानहरूको लागि एक मात्र गन्तव्य चेन्जिङ नेपाल। परिवर्तनको सुरुवात आफैबाट।
www.changingnepal.com.np बालकोट भक्तपुर। दर्शक महानुभावहरू, ब्रेकपछि कार्यक्रम मार्केट जानकारीमा पुनः स्वागत छ। यति बेला भने हामीले नेपालमा एमजी कम्पनीले के कस्ता नयाँ गाडीहरू भित्राएको छ, फिचर्सहरू के कस्तो छ, मूल्य कति पर्छ भन्ने लगायतका सम्पूर्ण जानकारी सहितको एउटा स्थलगत रिपोर्ट तयार पारेका छौँ। अबको प्रस्तुतिमा भने हामीले स्थलगत रूपमै तयार पारेको एमजी गाडी सम्बन्धी यो स्थलगत रिपोर्ट। सर, हाम्रो दर्शकहरूको लागि हाम्रो यो एमजी एचएसको बारेमा अलिकति बताइदिनु सर। हाम्रो अब अगाडिबाट लुक्सबाटै स्टार्ट गरौँ होइन? हामीसँग चाहिँ अहिले एमजी एचएसएसएफ सो पेट्रोल इन्जिनमा सो 1.5 को टर्बो इन्जिनमा टु व्हिल ड्राइभमा रहेको छ। 1.5 भन्नाले 1500 सीसी को टर्बो पनि टर्बो भनेपछि एक्स्ट्रा पावर जेनेरेट गर्ने भयो। सो यो चाहिँ हजुरको टु व्हिल ड्राइभमा रहेको छ। सो टु व्हिल ड्राइभमा हजुरको फ्रन्ट व्हिल ड्राइभ छ यसको, र यो तपाईँको अटो गियरमा आउँछ जुन डिसिटी ट्रान्समिसन भनेर भन्छौँ हामी। सो ड्युअल क्लच ट्रान्समिसनमा 7 स्पिडको चाहिँ डिसिटी इन्जिन भनेर भन्छौँ। 1.5 को हजुर 7 स्पिड डिसिटी ट्रान्समिसनमा। लाइटहरू के कस्तो छ यसो? अब यस्तो छ हजुरको लाइटको केसमा डिआरएल एलइडी दिएको छ, हेडल्याम्प तपाईँको एलइडी दिएको छ यसमा है। र योभन्दा बाइक एक्सटेरियरको केसमा हेर्छौँ भने हामीसँग 360 क्यामेरा दिएको छ यसमा। 360 गाडीको चारैतिर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ जुन क्यामेरा है। सो तपाईँको एउटा दिएको छ फ्रन्टमा जुन एमजीको तल दिएको छ, अर्को तपाईँको साइडमा ओआरबिएमको साइडमा दिएको छ, अर्को तपाईँको रियर पछाडि दिएको हुन्छ। सो 360 डिग्री चाहिँ तपाईँको यसमा क्यामेरा दिएको छ। र अर्को एउटा सेन्सर्स दिएको हुन्छ हजुरले एमजी पाइलट भनेर भन्छौँ। सो एमजी पाइलट भनेको चाहिँ हजुरको सेफ्टी फिचर्समा पर्छ जुन हजुरले देख्न सक्नुहुन्छ। यता सेन्सर्स दिएको छ। यो अगाडिपट्टि पनि सेन्सर हामीले पाउन सक्छौँ। यो पनि हाम्रो सेन्सर हो जुन चाहिँ सेफ्टी फिचर्सको लागि भयो। जस्तै सेफ्टी जस्तै एमजी पाइलट भन्छौँ हामी, त्यो सेफ्टी फिचर्स अन्तर्गत पर्छ। जसले गर्दाखेरि चाहिँ अगाडि कुनै वस्तुहरू छ भनेदेखि यसले जस्तै चाहिँ हजुरको यो चाहिँ लेन असिस्ट भयो, र अर्को तपाईँको कोलिजन अलर्टहरू भयो, अनि पेडेस्ट्रियन अटोमेटिक ब्रेकिङ सिस्टमको लागि भयो, र अरू भनेको चाहिँ एडेप्टिभ क्रुज कन्ट्रोल भयो। हजुर, यसको लागि चाहिँ तपाईँको चाहिँ सेन्सर्स दिएको छ। सेन्सरले सपोर्ट गर्ने भयो। अब टायर चाहिँ तपाईँको डायमन्ड कट एलो व्हिलमा चाहिँ 18 इन्चको टायर दिएको छ हजुरलाई। आई मिन 18 इन्चको व्हिल दिएको छ यसमा। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ हजुरको 185 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ यसमा। सो तपाईँको यसमा भनेको चारैवटा चक्कामा चाहिँ तपाईँको भेन्टिलेटेड डिस्क ब्रेक दिएको हुन्छ हजुरलाई। र इन्ट्रीको कुरा गर्दाखेरि चाहिँ तपाईँको किलेस इन्ट्री हामीले यसमा हेर्न सक्छौँ। जुन यसमा तपाईँको पुस बटन दिएको हुन्छ जुन हजुरको चाहिँ लक र अनलक गर्नको लागि चाहिँ दिएको हुन्छ हजुरलाई। पुस गरेर हामीले चाहिँ इन्ट्री गर्नको लागि चाहिँ। र त्यस्तै हामी यता ब्याक साइडतिर जाउँ सर। एलइडी तपाईँको चाहिँ ब्याक लाइटहरू दिएको छ, र तपाईँको अटोमेटिक जुन बुट दिएको छ हजुरलाई, जुन ओपन गर्नको लागि पनि एकदम इजी भयो। यो के हामीले वान टचमै ओपन वान टचमा ओपन र वान टचमा चाहिँ तपाईँको चाहिँ बन्द गर्न सक्छ हामी यसलाई है। बोनलेस वाइपर भनेर भन्छ हामी यसलाई। सो अगाडि पछाडि तपाईँको बोनलेस वाइपर दिएको हुन्छ, र तपाईँको डिफगर त दिएको नै छ। सेन्सर्स चाहिँ तपाईँको रियर पार्किङ सेन्सर्स मात्रै दिएको छ सर। सो अगाडि पछाडि पार्किङ सेन्सर्स दिएको छैन। सो जस्ट तपाईँको चाहिँ रियर पार्किङ सेन्सर्स मात्रै दिएको छ यसमा। बुट स्पेसको कुरा गर्दा चाहिँ हाम्रो 487 लिटर्सको बुट स्पेस दिएको छ हजुरलाई। यो तपाईँको लगेज कभर भयो। यसमा स्पेयर टायर्स पनि छ कि? स्पेयर टायर चाहिँ हजुरको यहाँ अन्डर दिएको हुन्छ, तल दिएको हुन्छ। यसको अब इन्टेरियर पनि हेर्नेछौँ। यसमा कलर कतिवटा चुज गर्नु? अब कलर चाहिँ हजुरको 3वटा कलरमा आउँछ यो। सो एउटा रेडमा आउँछ, एउटा पर्ल वाइट, एउटा चाहिँ तपाईँको ब्ल्याकमा आउँछ। र फ्युल क्यापासिटी तपाईँको 55 लिटरको फ्युल क्यापासिटी दिएको छ यसमा। सो यसमा चाहिँ हजुरको इलेक्ट्रिक एडजस्टेबल सिट दिएको छ, जुन तपाईँको ड्राइभर सिट र को प्यासेन्जर सिट चाहिँ तपाईँको इलेक्ट्रिक एडजस्टेबल सिट दिएको छ। ड्राइभर साइडको सिट चाहिँ हजुरको 6 वे इलेक्ट्रिक एडजस्टेबल सिट हुन्छ भने को प्यासेन्जरको चाहिँ तपाईँको 4 वे इलेक्ट्रिक एडजस्टेबल सिट मात्रै दिएको छ हजुरलाई। सो अब 1500 सीसीको टर्बो इन्जिनमा भयो। सो स्टार्टिङ हामी पुस बटनबाट गर्छौँ। सो यता दिएको छ हजुरलाई। र यसमा हजुरको 7 इन्चको चाहिँ एमआइडी दिएको हुन्छ, जुन यसबाट चाहिँ हामी यता टायर प्रेसर मोनिटरिङ सिस्टमदेखि लिएर रेन्ज टु एमपिडी र तपाईँको अर्को चाहिँ 12 भोल्टको ब्याट्री भोल्टेज कति छ त्योदेखि हेर्न सक्छौँ। र अरू भनेको म्युजिकहरू सबै हामीले स्टियरिङबाटै कन्ट्रोल गर्न सकिरहेको छ। र यता हामी देखिरहेको छौँ
अब यो चाहिँ हजुरको 10.1 इन्चको इन्फोटेनमेन्ट हजुरको डिस्प्ले दिएको छ जुन टचेबल दिएको छ 360 डिग्रीको चाहिँ क्यामेरा हामी यताबाट हेर्न सक्छौँ सो यो हजुरले हेर्न सक्नुहुन्छ 360 डिग्रीको चाहिँ क्यामेरा भ्यू र यसमा चाहिँ हामी यसलाई चाहिँ 3Dबाट पनि हेर्न सक्छौँ सो 3D मिन्स हजुरको साइड बाई चाहिँ हामी यसरी सेलेक्ट गरेर चाहिँ हेर्न सक्छौँ ग्यापिङहरू हेर्न सक्छौँ सो ड्राइभिङ मोड्सको कुरा गर्दाखेरि तपाईँको 4वटा तपाईँको ड्राइभिङ मोड्स दिएको छ इको नर्मल स्पोर्ट्स र कस्ट्युम यो हामीले मोड अनुसार ड्राइभ गर्न सकिने हजुरले मोड चाहिँ सेलेक्ट गर्न सक्छौँ इको मोडमा चाहिँ तपाईँको माइलेज अलिक बढी दिने भयो पावर अलिकति लो फिल हुने भयो भने स्पोर्ट्स मोडमा माइलेज अलिकति थोरै स्लाइटली थोरै हुन्छ तर पिकअप चाहिँ बढ्ने हुन्छ तपाईँ स्पोर्ट्स मोडमा सो हजुरले हेर्न सक्नुहुन्छ यहाँबाट मुड लाइटहरू आउँछ सो पछाडिसम्म सराउन्डिङ्स सबै दिएको छ हजुरले सो नाइट ड्राइभको केसमा चाहिँ हामी अलिकति गाडीलाई चाहिँ जुन गाडीको इनर भ्यूलाई चाहिँ अलिकति बेटर बनाउन सक्छौँ यो मुड लाइटले गर्दाखेरि चाहिँ सो मुड लाइट प्लस एम्बियन्ट लाइट भनेको अलमोस्ट सेम नै हुन्छ यो ब्राउन इन्टेरियर भयो यसमा तपाईँको सेम म्याचिङ तपाईँको ब्ल्याक कलरमा आउँछ अर्को तपाईँको रेड इन्टेरियरमा आउँछ सो हामीसँग 3वटा कलरको गाडीमा चाहिँ तिनैवटा तपाईँको इन्टेरियर हामी पाउन सक्छौँ ब्ल्याक आइदर तपाईँको रेड आइदर तपाईँको चाहिँ ब्राउन इन्टेरियरमा स्टियरिङ पनि हजुरको टिल्ट एन्ड टेलिस्कोपिक दुवै दिएको छ हजुरलाई पियानो बटन टच की भनेर भन्छ हामीलाई सो यसलाई चाहिँ हामी यसरी सेट गर्न सक्छौँ मतलब क्लिक गर्न सक्छौँ सेन्ससवाला दिएको छैन हजुरलाई युएसबी केबलको लागि युएसबी पोर्टको लागि दिएको छ हजुरलाई र प्लस 12 भोल्टको पावर आउटलेटको लागि पनि दिएको छ हजुरलाई लिभर भन्छ हामी गियर सिफ्टिङ लिभर सो यसलाई चाहिँ पार्किङबाट रिभर्स यसरी लिएर सक्छौँ सो न्युट्रल सो ड्राइभ र हामी गियर सिफ्ट गर्न सक्ने केस भनेको हजुरले चाहिँ यसरी स्पोर्ट्स मोडमा ल्याउँछौँ भने बल्ल हामी यसलाई चाहिँ म्यानुअली गियर सिफ्ट गर्न सक्छौँ यो हिल डिसेन्ट कन्ट्रोल दिएको छ इलेक्ट्रिक पार्किङ ब्रेक भयो भने यो चाहिँ हजुरको अटो होल्ड दिएको छ सो र अर्को भनेको हामी बुटलाई चाहिँ हामी यतैबाट खोल्न सक्छौँ सो एसी चाहिँ तपाईँको स्क्रिनबाटै अन गर्न सक्छौँ सो यसमा चाहिँ हजुरको अटो क्लाइमेट सिस्टम जुन अटो एसी भयो त्यसमा तपाईँको चाहिँ डुअल जुन टेम्परेचर सेलेक्ट गर्न सक्छौँ जस्तै लेफ्ट साइडको लागि यता दिएको छ भने राइटको लागि यता दिएको छ सो यसमा भनेको हजुरको हिटर सिट पनि दिएको छ सो हिटर सिटको स्विच चाहिँ यताबाट हामी अन गर्न सक्छौँ एट्र्याक्टिभ भ्यू भनेको एउटा तपाईँको प्यानोरामिक सनरुफ दिएको छ सो जुन हजुरले हेर्न सक्नुहुन्छ सेफ्टीको कुरा गर्दाखेरि हजुरको 6वटा एयर ब्याग दिएको छ हजुरलाई सो हामी विन्डोहरू चाहिँ यो बटनबाट कन्ट्रोल गर्न सक्छौँ र यसमा भनेको हजुरको एन्टी पिन्स दिएको छ यो चाहिँ 1 टच अप र 1 टच डाउन बटन दिएको छ सो गाडी स्टार्ट गर्नको लागि चाहिँ यता बटन दिएको छ पुस स्टार्ट बटन सो हामी यताबाट गाडी स्टार्ट गर्न सक्छौँ या बन्द गर्न पनि यताबाट गर्न सक्छौँ र यसको प्राइस रहेको छ 82,90,000 र हामीसँग अर्को मोडल रहेको छ MG हेक्टर जुन एसयुभी सेगमेन्टमा छ सो यो पनि हजुरको 1500 सीसीको टर्बो इन्जिनमा आउँछ र यसमा हजुरको 360 डिग्री भ्यूको लागि चाहिँ क्यामेरा दिएको हुन्छ जुन अगाडि छ यहाँनिर र तपाईँको पार्किङ सेन्सर्सको कुरा गर्दाखेरि हजुरको पार्किङ सेन्सर अगाडि र पछाडि दिएको हुन्छ जुन हजुरले यता साइडमा देख्न सक्नुहुन्छ र हजुरको DIL भयो र तपाईँको हेडल्याम्प्सहरू भयो र हजुरको फग लाइट भयो जुन हजुरको क्रोम फिनिस दिएको छ यसमा पनि 18 इन्चको व्हिल दिएको छ र हजुरको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ 192 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ यसको फ्युल क्यापासिटी चाहिँ हजुरको 60 लिटर्सको हो यसमा हजुरको अटोमेटिक बुट सिस्टम दिएको छ जुन हजुर हेर्न सक्नुहुन्छ बुट स्पेसको कुरा गर्दा चाहिँ हजुरको यसमा झन्डै झन्डै हजुरको 583 लिटर्सको बुट स्पेस दिएको छ सो यसमा हजुरको इन्टरनेट इनसाइड भनेर दिएको हुन्छ जसमा चाहिँ हामीले गाडीको इन्फोटेनमेन्ट सिस्टममा सो नियर बाई हजुरको चाहिँ वाइफाई कनेक्ट गरेर या चाहिँ मोबाइलबाट डाटाबाट चाहिँ हटस्पट कनेक्ट गरेर चाहिँ हामी इन्टरनेट चलाउन सक्छौँ जुन भित्रको इन्फोटेनमेन्ट सिस्टममा रियर वाइपर दिएको छ सो सार्क फिन एन्टिना भयो र तपाईँको चाहिँ डिफगर भयो पार्किङ सेन्सर्स हजुरले यता हेर्न सक्नुहुन्छ र यति बेला चाहिँ हामी अब इन्टेरियरमा आइपुगेको छौँ भने चाहिँ इन्टेरियर पनि अलिकति बुझाउनु हुन्छ सर स्योर है सो यो चाहिँ हाम्रो 1500 सीसीको टर्बो इन्जिनमा रहेको छ सो एसयुभी साइज भयो हाम्रो यो MG हेक्टर सो यो चाहिँ हजुरको 6 स्पिडको CVT ट्रान्समिसनमा रहेको छ सो यसमा हजुरले इको मोड पाउनुहुन्छ र अर्को तपाईँको स्पोर्ट्स मोड दिएको छ सो MIDमा चाहिँ हामी हेर्न सक्छौँ सेटिङहरू यता दिएको छ हजुरलाई सो कार सेटिङमा ट्रिप भयो
टायर प्रेसर मोनिटरिङ सिस्टम भयो र तपाईँको चाहिँ ड्राइभिङ टाइम रेन्ज टु एमपिडी कति छ त्यो हामी हेर्न सक्छौँ र अर्को भनेको चाहिँ हामीसँग यता देख्छौँ सेटिङमा वार्निङ मेसेजेसहरू आउँछ हजुरलाई फ्याटिग ड्राइभिङ सिस्टमहरू आउँछ हजुरको है सो यसको लागि चाहिँ हामी हेर्न सक्छौँ 360 डिग्री क्यामेरा दिएको छ सो हामी हेर्न सक्छौँ यसमा 360 डिग्री क्यामेरा इलेक्ट्रिक पार्किङ ब्रेक र अटो होल्ड दिएको छ यसमा सो अर्को भनेको हजुरको यसमा वायरलेस चार्जर दिएको छ यहाँनिर सो अहिले त्यसमा र साइडमा हजुरको युएसबी पोर्ट पनि दिएको छ यहाँनिर 6 वे इलेक्ट्रिक एचडिएल सिट प्लस यो चाहिँ भेन्टिलेटर सिट आउँछ यो चाहिँ सो तपाईँको यता स्विच दिएको छ सो यो को प्यासेन्जर सिटको लागि चाहिँ यहाँ बटन दिएको छ अर्को तपाईँको ड्राइभर सिटको लागि यहाँ दिएको हुन्छ हजुरलाई अब यो गाडी चाहिँ हजुरको दुईवटा भ्यारिएन्टमा आउँछ र हामीसँग साइन र सार्प भ्यारिएन्ट दुईवटा भ्यारिएन्टमा छ सो साइनमा चाहिँ हजुरको अटोमेटिक पनि आउँछ म्यानुअल ट्रान्समिसन पनि आउँछ र यो सार्पमा पनि तपाईँको अटोमेटिक र म्यानुअल दुवै आउँछ र यो सार्पमा चाहिँ हजुरको म्यानुअल गियरमा चाहिँ हाइब्रिड भनेर आउँछ जुन त्यसलाई चाहिँ माइल्ड हाइब्रिड कन्सेप्टमा आउँछ सो अब यसको प्राइस स्टार्ट हुन्छ तपाईँको 61,49,000बाट सो 61,49,000 को चाहिँ साइन भ्यारिएन्ट जुन तपाईँको म्यानुअल गियरमा आउँछ त्यो बेस्ट अप्सनमा भयो साइनमा तपाईँको अटोमेटिकको चाहिँ तपाईँको 66,99,000 भयो र सार्पको चाहिँ तपाईँको म्यानुअलमा हेर्छौँ भने एमआरपी तपाईँको 77,49,000 भयो र यो सार्पको तपाईँको सिबिटीमा चाहिँ 81,49,000 भयो सो हजुरले यता देख्न सक्नुहुन्छ सफ्टवेयर फिनिसिङ यसमा पनि हजुर मुड लाइट दिएको छ सो हजुरले हेर्न सक्नुहुन्छ यो मुड लाइटहरू सो हजुरको यता तलबाट आउँछ यो कप होल्डरमा भयो र साइड वाइज तपाईँको चाहिँ मुड लाइटहरू दिएको छ एम्बियन्ट लाइट भनेर भन्छौँ हामी सो चेन्जेबल तपाईँको एम्बियन्ट लाइट दिएको छ अटो एसी भनेर भन्छौँ त्यो दिएको छ अब यसमा हजुरको चाहिँ 6 एयरब्याग दिएको छ यहाँ चाहिँ हजुरको फ्रन्ट भयो साइड वाइज कटन एयरब्याग भयो र अर्को पछाडि दुईवटा दिएको छ सो हजुरको गाडी एसयुभी सेगमेन्टमा दिएको छ हजुरलाई एमजी हेक्टर प्यानोरामिक सनरुफ दिएको छ जस्तै अब एमजी हेक्टर सार्पमा चाहिँ हामी भोइस कन्ट्रोल पनि युज गर्न सक्छौँ सो भोइस कमान्डको थ्रुबाट हामी के कमान्ड्सहरू यसलाई रिड गराउन सक्छौँ जस्तै Hi, how can I help? ओपन द सनरुफ सो यसरी चाहिँ हामीले भोइस कमान्डको थ्रुबाट पनि असिस्ट गर्न सक्छौँ यो गाडीलाई चाहिँ क्लोज द सनरुफ र यसलाई चाहिँ हामी हिन्दी ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेजबाट चाहिँ कमान्ड गर्न सक्छौँ सो स्टेरिङ चाहिँ हामी बोथ टिल्ट एन्ड टेलिस्कोपिक दुइटै युज गर्न सक्छौँ यताबाट यसलाई चाहिँ हामी एडजस्ट गर्न सक्छौँ टिल्ट टेलिस्कोपिक दुवैबाट एडजस्ट गर्न सक्छौँ र क्रुज कन्ट्रोल दिएको छ र क्रुज कन्ट्रोल हामी यताबाट सेट गर्न सक्छौँ यसको लागि चाहिँ बटम्सहरू दिएको छ यताबाट हामी क्रुज कन्ट्रोल पनि सेट गर्न सक्छौँ र यता राइट साइडतिर हजुरको दिएको छ जुन भोल्युम प्लस नेक्स्ट बटम र भोइस कमान्डको बटमहरू भयो र कल रिसिभर र डिस्कनेक्ट पनि दिएको छ हजुरलाई सो आर्मरेस्ट दिएको छ यसमा र आर्मरेस्टको तल चाहिँ हजुरको एउटा स्टोरेज बक्स दिएको छ सो हजुरको विन्डो कन्ट्रोल यता दिएको छ र तपाईँको सेन्टर लक र अनलक बटम यता दिएको छ र हजुरको मिरर एडजस्टर चाहिँ यता दिएको छ हजुरको सो हजुरको मिरर फोल्ड र एडजस्टर राइट लेफ्ट यो भयो बोनेट यताबाट खोल्न सक्छौँ भने फुल क्याप हामी यताबाट खोल्न सक्छौँ अब सिट चाहिँ हजुरको इलेक्ट्रिक एडजस्टेबल सिट आउँछ यसमा सो विथ भेन्टिलेटर सिट यसमा पनि हजुरको 6 वे इलेक्ट्रिक एडजस्टेबल सिट भयो ड्राइभर सिटको यसमा के छ फाइनेन्सहरूमा लिन सक्ने व्यवस्था छ फाइनेन्सको लागि त हाम्रो आफ्नै फाइनेन्सिङ सुविधा छैन सो हजुरले ब्याङ्कको थ्रुबाट गर्नुपर्ने हुन्छ र ब्याङ्कको थ्रुबाट चाहिँ तपाईँको पर्सनल पर्चेस गर्दाखेरि चाहिँ 50% डाउन पेमेन्ट र 50% चाहिँ हजुरको फाइनेन्स गरिरहेको छ र कम्पनीको नाममा चाहिँ तपाईँको 70% म्याक्सिमम फाइनेन्स गरिरहेको छ कम्पनीको नामबाट 30% को डाउन पेमेन्ट भयो दर्शक महानुभावहरू आजको लागि कार्यक्रम मार्केट जानकारी यति नै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद आगामी साता पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य पनि आउने नै छौँ अहिलेको लागि भने हाम्रो सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा माग्न चाहन्छु हस्त नमस्ते।